सिङ्गम हो को रियल सिङ्गमै खेल्दैछ हाम्रो सर्वेन खनाललाई अनमोलहरू यिनीहरू खेल्ने भेट्दै म होइन यो एसपी नै फिल भएको जस्तो भइराखेको छ है त्यसमा पनि यो पिस्टल भएको छु टाइम टाइममा ड्याङ ड्याङ ड्रोनलाई उडाउँदाखेरि चाहिँ एकदमै एक्साइटेड फिल भइराखेको छ अनि टिकटकमा त नाचिरहनु हुन्छ यो यहाँ उयो फिल आइरहेको हुन्छ कि अब क्यामरा ला अब टिकटकमा राजेन्द्र दाले हेर्नुभयो अब चाहिँ मैले चाहिँ गाली खाने भयो एकदमै मेरो मुटुले हंसै छोडेको थियो त्यति बेला सिङ्गम हो को रियल सिङ्गमै खेल्दैछ हाम्रो सर्वेन खनाललाई उहाँको एसएसपी उहाँको एसएसपी कार्यालयमा टाइममा एकदम इन्टरनेसनलमै इन्टरपोलमा नाम कमाएको थियो नि हजुर हजुर त्यो सब चित्र मैले हिसाब गरेको थिएँ दुई करोड जति जान्छ होला दुई करोडको फिल्म किन ब्याङ्कक छ होइन हङकङ छ सुटिङ छ नि त यहीँ मात्र छ होइन अरूले गऱ्यो भने त चार करोड अलि हिरोइ 40 लाख दिन्छ अरू हिरो हो भने होइन अनमोलहरू यिनीहरू खेल्ने भेट्दै म होइन यो अनि डनगिरी गर्नेहरूको जुन भनौँ न नेपाल राजस्व छल्नेहरूलाई कन्ट्रोलमा ल्याएको त हो नाङ्गा आइतबार त्यहाँ त त्यो अफ्रिकन केटीको गाना छ कि त्यो हामीले खिचिरहेछ खिचिरहेछ एसपीको रोलमा छु एउटा च्यालेन्जिङ क्यारेक्टर हो एकदम बोल्ड देखिनु भएको छ थ्याङ्क यू सो मच म्याम कस्तो लागिरहेको छ त यो रोलमा एकदमै एसपी नै फिल भएको जस्तो भइराखेको छ है त्यसमा पनि यो पिस्टल भएको छु टाइम टाइममा ड्याङ ड्याङ ड्रोनलाई उडाउँदाखेरि चाहिँ एकदमै एक्साइटेड फिल भइराखेको छ अनि टिकटकमा त नाचिरहनु हुन्छ अर्को रोल आउँदा एक्साइटेड नै हुनुहुन्छ थ्याङ्क्स टु टिकटक टिकटकको माध्यमद्वारा नै मैले राजेन्द्र खड्की दादाको एक्ट गरेको थिएँ होइन त्यो एक्टको माध्यमद्वारा नै आज मैले आज एसपीको रोल चाहिँ मैले पाइराखेको छु स्वागत छ धन्यवाद थ्याङ्क यू राजेन्द्र सर भनिदिनुहोस् यो फिल्म बनाउनु पर्छ भने चाहिँ कसरी सोचाएँ स्टार्टिङमा त म मेरै वेब सिरिज बनाउनु लागेको थिएँ अनि पछि हुँदा हुँदा मैले चाहिँ न्युज 24 पनि हेरेँ हटकरी कार्यक्रमहरू हेरेँ हाम्रो सबै दाइले गरेँ मलाई थाहा थियो त्यो विषयमा मेरो क्यारेक्टर पनि मिलिरहेको त्यो म नेवारी फिल्मबाट चाहिँ म फेमस भएको थिएँ कि यो फिल्मको लागि मित्र ब्याजवाला भनौँ न हुन्डी मित्र ब्याज यो भइसकेपछि अनि यो कुरा कुरामा पहिला नानीसँग पहिला कुरा गरेँ मैले हिरोइनको लागि मलाई एसपी साहबको रोल चाहिँ होइन किन यो रियल मिसनमा बनाइरहेको छ कि त्यो बेला सबिन खनाललाई चाहिँ एसएसपी हुँदाखेरि अनि एसपी साहब हुँदाखेरि मिलाइदिनु हुँदाखेरिको यो मिसनहरू हो यो चाहिँ रियलमै
त्यो भएकोले चाहिँ मैले अनि एकदम फाइन आउट गर्दाखेरि मलाई इन्सपायर चाहिँ एक त अब मिस नेपाल उभिरहना त्यसै पनि हाइट भएको भइहाल्यो त्यो त अनि फेरि यति मेन्टेन गरेर जुन मैले चाहिँ टिकटक थ्याङ्क्स टु टिकटक हिजो पनि भन्यो अनि त्यो देखिसकेर मलाई त अब पर्सनालिटी त छँदै छ इन्डियन हिरोइन भन्दा कम देखेन फेरि मलाई त क्यारेक्टर भइहाल्यो फेरि मलाई के थाहा थियो भने रोयल फ्यामिलीसँग एट्याच भएकोले चाहिँ हर्स राइडिङ स्विमिङ ड्राइभिङ होइन अब डान्स अझ उहाँले देखाएर डान्स त्यो फिल्ममा चाहिने एभ्री चिजहरू पाएकोले होइन अरू नेपाली अरू हिरोइनहरू पनि राम्रो छ स्टार हो तर यो रियल सब्जेक्ट भएकोले चाहिँ मैले रियल सब्जेक्टको लागि पर्फेक्ट चुज गरेको मेरो चाहिँ रिक्वेस्टले स्वीकार दियो होइन रुबीजीले अब मेरो त बहिनी भनौँ न अब हामी यहाँले भन्नुभयो होइन अब उहाँको हाइट वेट अब एकदमै फिट एन्ड फाइन हुनुहुन्छ भनेर नेपालमा हिरोइनहरू त कम छैन नि होइन अनि उहाँ सबै यो क्यारेक्टर जुन एसपीलाई कसरी यहाँलाई यसो डर हो सब्जेक्ट ओरिजिनल हो उहाँहरू लास्ट फेमस छ नि त होइन उहाँहरू त अब भनौँ न अहिले आएको यङ हार्टहरू त यो स्टोरीमै नमिल्ने भयो एसपी साहब बन्नलाई केही नभए पनि 35-40 इयर्स हुनु पऱ्यो होइन अब करिश्माजीलाई लिउँ उहाँलाई लिने बित्तिकै यो मेरो स्टोरी नै मर्डर हुने जस्तो लाग्यो मलाई किन उहाँहरू यति हेभी छ कि नलिएको कारण चाहिँ हाम्रो हिरोइनहरू जम्मै हेभी रेखा थापा हेभी त्यो लिने बित्तिकै यो चाहिँ ओरिजिनल फिल्मलाई चाहिँ इफेक्ट चाहिँ भयो उहाँहरू हेभी भएकोले नलिएको खास चाहिँ यस होइन अब फेरि म त ट्यालेन्ट हन गर्छु नि त होइन कस्तो फर्स्टमा उहाँको प्रपोज आयो होइन कस्तो फिल गर्नुभयो तपाईँले सोच्नु भएको थियो त्यस्तो कुनै प्रपोज आउँछ भनेर मैले कहिले पनि सोचेको थिएन मेरो फनको लागि चाहिँ म टिकटकमा चाहिँ एक्ट गर्थेँ एक दिन अगाडि चाहिँ मैले राजेन्द्र दाको एउटा चाहिँ अब गुस्ताखी माफ है मैले चाहिँ एक्ट गरेको थिएँ है त्यसको भोलिपल्टै मलाई कल आयो कि अनि नम्बरमा त नाम हुँदैन अनि मैले हेलो भने म राजेन्द्र खड्की भनेर भन्नुभयो कि उहाँले मेरो मुटु त यति खुलेर आला अब मलाई तैँले एक्ट गरिस् अब ठिक हुने छैन भन्ने किसिमको केही हुने हो के भनेर अनि उहाँले चाहिँ नानु नानी भनेर भन्छ है अनि हजुर भनेर भनिबस्यो अब हुन त उहाँ यस्तो एउटा फ्यासन यो फाइट डिरेक्टर त्यसमा पनि अब डनको पनि महाडन क्यारेक्टरमा हामीले चिन्छौँ होइन अनि त्यो बोलीले गर्दाखेरि म त छक्कै परेँ राजेन्द्र खड्कीजी नै बोल्नु भएको जस्तो कि मलाई चाहिँ एकदमै शङ्का लाग्यो है कुरा गर्दा गर्दा चाहिँ कसैले भन्छ नि अब मजाक जस्तो पनि गर्छ नि होइन तर उहाँले नै फोन गर्नुभएको रहेछ अनि यस्तो यस्तो म मुभी बनाउँदैछु रियल क्यारेक्टरमा हो भन्दाखेरि एसपीको रोल छ गर्छु नानु भनेर सोध्नुभयो कि अब एक त म पनि एकदमै आफूलाई फिट राख्ने मान्छे एकदमै अब एक्सनप्रति एकदमै लगाव भएको हुनाले चाहिँ मैले केही पनि सोचिनँ अनि मैले ओके गरेँ कुरा गर्ने बित्तिकै चाहिँ तपाईँलाई कस्तो लाग्यो राजेन्द्रलाई भन्दैछु त मैले एकदम गलत गरेछु कि उहाँको एक्टलाई कपी गरेर मैले एकदमै भनौँ न गर्नु नहुने कुराहरू गरेछु कि गाली खाने हो कि भनेर चाहिँ मलाई चाहिँ फर्स्टमा चाहिँ मुभीको अफर आउला के पनि भएन कि ला अब टिकटकमा राजेन्द्र दाले हेर्नुभयो अब चाहिँ मैले चाहिँ गाली खाने भयो एकदमै मेरो मुटुले हन्सै छोडेको थियो त्यति बेला भेना पनि आउनु भएको छ ह्यान्डसम भेना हुनुहुन्छ होइन भेना जब रुबी म्यामले चाहिँ भन्नुभयो मलाई चाहिँ फिल्मको अफर आयो भनेर उहाँले के भन्नु प्रतिउत्तरमा के दिनुभएको थियो प्रतिउत्तर फिल्मको अफर थियो फर्स्ट टाइम त होइन तर उसको चाहिँ नि उसको क्यारेक्टरमा सुहाउने होइन अब जस उसको क्यारेक्टर छ होइन त्यो चाहिँ नि फर्स्ट टाइम पाएको होइन त्यही आमाको रोल दिदीको रोल गरेर आयो नि त बोल्दै छ यो चेन्ज फेरि अब मैले जैसा भन्नुपर्छ म त चेलीहरू सबैले माया गर्छु नि फेरि हामी वीरगन्ज म हेटौँडा होइन हामी नजिक भनौँ न हामी त्यहाँ पहिला चाहिँ धर्मेन्द्रको फिल्महरूलाई हामी रक्सल जान्थ्यौँ मलाई चाहिँ जय साहबलाई मुरी मुरी एकदमै धन्यवाद मैले चाहिँ अब किनभने हस्बेन्डलाई नसोधिकन एक्सेप्ट हुँदैन नि त होइन त्यसलाई मुरी मुरी थ्याङ्क्स अनि अर्को कुरा चाहिँ सबभन्दा अर्को थ्याङ्क्स चाहिँ हुन त रुरल फार्मेसिङ कनेक्ट भएकोले अघि पनि मैले भनेँ त्यसमाथि पनि गुड हस्बेन्ड पाएको होइन एकदमै मैले एकदमै अनेस्टली भनेको बहिनीलाई त पूर्वजन्ममा के राम्रै गरेर आयो होला जस्तो लाग्यो कि त्यो भएर चाहिँ मलाई चाहिँ एकदम स्पेसल थ्याङ्क्स अनि मैले अघि पनि भने एभ्री हिरोइनहरू हेभी हुन्छ होइन अनि सब हिरोइनमा चाहिँ छ त्यो एक्टिभिटी छ तर मलाई मोर देन मोर चाहिने थियो कि मलाई हर्स ग्यालपमा चाहिन्थ्यो नेपालमा हिरोइन गरेन किन म एक्सन डाइरेक्टर मलाई थाहा छ होइन कतिवटा इभेन्टहरू चाहिँ त्यो हिरोइनहरूमा नहुने इभेन्ट देखेँ कि मैले अनि उहाँको एक्टिभिटी चाहिँ एक त मिस नेपाल भन्ने बित्तिकै धेरै ट्यालेन्ट नगरिकन मिस
94 मा जुमा आगो लाएर वर्ल्ड वाइडको लागि गिनिज बुकलाई प्रोफर्म गरे त्यो भने मिस नेपाल भन्ने बित्तिकै ट्यालेन्ट त त्यसै पनि भयो अरे उहाँको हाइट त कहाँ हो मलाई एसएफ गरिदियो खेलिदिनु भयो एकदम थ्याङ्क्स अनि सँगसँगै सबै खनाल दाईलाई पनि थ्याङ्क दिन्छु म अहिले पनि उहाँहरू हच्काइरहेको छ होइन दाइ तपाईँको ट्रु स्टोरी हो नि ट्रु स्टोरीमा त एक्ट गर्नलाई गाह्रो छैन नि त म भनेछु बाकी अब फेरि कुरा गर्नु दिदी गन छ हातमा है कतिको प्रेसर फिल भइरहेको छ साथमा यता भिनाजु पनि हुनुहुन्छ होइन भिनाजुलाई कतिको डर लागिरहेको छ एक्स मेजर भएको हुनाले चाहिँ अब मेरो ब्याकग्राउन्ड नै मेरो ग्रान्ड फादर चाहिँ ब्रिटिस आर्मीमा मेरो पापा चाहिँ इन्डियन आर्मीमा मेरो हस्बेन्ड चाहिँ नेपाल आर्मीमा भएको हुनाले चाहिँ त्यो एक्टिभिटिज जति पनि छ नि अब यो गर्नुपर्ने त्यो चाहिँ मैले पछिदेखि देखिराखेको छु भोगिराखेको छु सिकिराखेको छु त्यसैले यो गन बोक्दाखेरि रेस्पोन्सिबिलिटी त पक्कै पनि छ एउटा डनलाई चाहिँ मार्नु छ होइन यस एसपीको रोल हो कुनै चान्चुने सानो साधारण रोल होइन त्यसैले चाहिँ एकदमै रेस्पोन्सिबिलिटी टाउकोमा चाहिँ भारी महसुस भइरहेको जस्तो अब गन पनि हातमै छ होइन अब देशमा विभिन्न घटनाहरू पनि घटिरहेको छ अहिले पनि होइन यो अब साँच्चीकै मलाई चाहिँ एउटा हक अब मलाई आदेश आएको थियो भने चाहिँ कस्तो कस्तो मान्छेहरूलाई चाहिँ इन्काउन्टर गरिदिन्छु जस्तो टाइपको फिल भएको छ कि छैन दिदीलाई एन्काउन्टर गर्दाखेरि हुन त म रियल क्यारेक्टरमा मैले भिज्नुपर्छ मैले बुझ्नुपर्छ होइन तर चाहिँ एन्काउन्टर हुने व्यक्तिको पछाडि पनि परिवार हुन्छ उसको आमा बुवा उसको श्रीमती उसको छोराछोरी हुन्छ त्यो चाहिँ त्यो डन कसरी बनिएको हुन्छ त्यो कथा त्यसको पछाडि अर्कै हुन्छ डन यतिकै बन्दैन कि अब एउटा इन्सपेक्टर हुन एउटा डिएसपी हुन एउटा एसपी हुनको लागि चाहिँ ट्रेनिङ चाहिन्छ तर डन हुनको लागि सामाजिक घटनाहरूले नै ऊ डन बनेको हुन्छ त्यसैले डन मार्दा पनि चान्छु नै कुरा चाहिँ होइन डनहरू लाइनहरू इनोसेन्ट क्यारेक्टर हुन्छ मैले म आफै डनगिरी गरेर मैले त भोट हालेर हेर्नुलाई नै मैले 7-8 वर्ष हल्लाइदिएँ त्यो त्यो के भन्छ मेरो दिमागले हल्लाएको होइन इनोसेन्ट क्यारेक्टर भएर म एभ्री डनहरू चाहिँ बाबुहरू पनि डन हो अहिले क्यामेरा हल्लाइरहेको छ भोलि देश डनका डन मिडिया डन होइन अब एकदम यसको अहिलेको लागि ठ्याक्कै हामी अब सर्ट दिँदैछौँ किन मलाई मैले बजेट हिसाबै गरेन किनभने एउटा मिसनमा जाने मान्छेले उहाँ आर्मी भइस हुन्छ मिसनमा जानेले कहाँबाट अपोजिसनमा गोली आउँछ कहाँमा सर्भाइभ हुने कहाँ हान्ने भन्ने हुन्छ मलाई राम्रो मुभी बनाउनु छ किन मेरो यो मुभी चाहिँ नेपाल लगायत अल ओभरमा एक रिलिज हुन्छ किन सबै मेरो यसपालि एकदम राम्रो के छ भने ओभरसिजमा जहाँ जहाँ छ नि उनीहरू नै प्रड्युसर हो कि उनीहरूलाई लाइफ टाइम उनीहरूकै हुन्छ त्यो भएर राम्रो किन होइन सबैले एउटा राम्रो बिजनेस दिएको क्या मेरो सर्कल चाहिँ अलिक कुरा भइरहेछ अब भनौँ न युरोप पुरा भइसक्यो यसै हो यो गरेर चाहिँ बजेट हेर्दैन म काम हेर्छु म अरू अरू प्रड्युसरको धेरै पैसा खर्चाएर काम गर्छु म आफै कसो काम गर्छु एक वर्ष हामी थचारेरै बस्यौँ नि कुनै सिनेप्लेक्सहरू खुलेको छैन थिएटरहरू खुलेको छैन त्यो कुरा यो हाम्रो यो अहिले अघि हिरोइनको कुरा आयो होइन हामीले धेरै विपना धेरैलाई सर्च गऱ्यौँ होइन कुरो म सँगसँगै छु विजय विष्ट पहिला हिरो थियो उहाँ पनि विदेश बस्नुभयो अहिले यहाँ देवी साहबकै रोल खेलेछ अनि रुबीजीको चाहिँ मैले पहिल्यैदेखि फलो गरिरहेको थिएँ कि होइन एकदम ओहो यो सर्ट यो त हलिउड जस्तो लाग्थ्यो उहाँहरूले सुट गरेको थियो जुन चाहिँ सुट गरेको एकदम थ्याङ्क्स है इन्सपायर भएको म अनि अरू मसला गरेर गएँ होइन अरू हिरोइनहरू राम्रो छ त्यो उनीहरूले चाहिँ हाम्रो स्टोरीलाई ढक पर्छ क्या भने चाहिँ हामी दुईजनालाई फाइनल डिसिसन गऱ्यौँ यसमा धेरै चाहिँ हामी दुईजना डिसिसन गरिरहेको छ कि त्यो भएको अब हामी सुट गर्छौँ है आजलाई उसले फेरि उहाँको सहज वा ब्युरोमा म हेडक्वार्टरमा सुटिङ हुन्छ त्यो बेला त्यही दिन त्यो स्ट्यान्डरै हुन्छ त्यहाँ पनि है थ्याङ्क यू ओके थ्याङ्क यू थ्याङ्क यू एउटा फोटो लिनु अच्छा यो यो यसको यो गनको पनि महिमा छ अब गनको लाइसेन्स लिन गाह्रो छ गाह्रो छ
होइन त्यही भएर चाहिँ मैले चाहिँ नेपालसँग म त अर्को त लाइसेन्स भएको छ मसँग रुबरहरू छ टुटुहरू छ त्यस्तोको लाइसेन्स दिँदै हुन्छ मैले भन्नु होइन न त भने यसबाट क्राइम हुनसक्छ कि यो त एयर पेट्रोल हो केही भएन ओरिजिनल 9 mmको हो 6 mmकोबाट क्राइम हुँदाखेरि कसले हानेको थाहा हुँदैन लाइसेन्स भयो भने चाहिँ यो कुन चाहिँ हो थाहा हुन्छ अब जस्तै हामीसँग टुटु छ होइन टुटु भएकोले चाहिँ के हुन्छ भने कहीँबाट टुटुबाट क्राइम भयो भने को को लाइसेन्स छ सर्च गरिहाल्छ हाम्रो छ सबैले बोलाउँछ अनि हामीले बुलेट दिएको हुन्छ खोकाहरू राखिरहेको हुन्छ त्यो भएर चाहिँ अहिले यो क्राइम हुने यस्तै चिजले पनि हो कि यसको लाइसेन्स चाहिँ नेपाल सरकार रिक्वेस्ट छ भने कसले कसले लिने हो किन अब यो लिगल भएको लाइसेन्स अब यो लिगल भएको मैले त लाइसेन्स लिएको गृह मन्त्रालयबाट लिएको छु किन म फाइदा आएर भएको है अब फिल्मको लाइसेन्स लिएको छु त्यसै अब यो यो दुईजना यही भयो नानी मैले ताक यो यो चाहिँ सिबिआई यो डन म डन एउटा चाहिँ मबाट पनि लिऊ न भाइरल गर्नलाई यो मुभी डन